प्लेनमा 81 बिरामी भयो भने के गर्ने? अब सोच्नुस् न, कहिलेकाहीँ 15, 16, 17 घण्टाको फ्लाइट हुन्छ, कहिलेकाहीँ त समुद्रमाथि उड्या गरेको हुन्छ। त्यतिखेर भन्न सकिँदैन नि त, जो कोही कुनै बेलामा पनि बिरामी हुन सक्छ। अब पहिलेदेखि रोगी छ भने पनि अथवा 81 पनि बिरामी हुन सकिन्छ नि त, भवितव्य कुरा हो, कसैलाई थाहा हुँदैन। अब यस्तो बेलामा चाहिँ के गर्ने, ध्यान दिनुपर्ने कुरा चाहिँ आजको यो भिडियोमा म प्रस्मिता तपाईहरुलाई भन्छु। अब तपाई पहिलेदेखि नै रोगी हुनुहुन्छ, तपाईलाई केही कुराको हुन्छ नि मेडिकल अटेन्सनहरु चाहिन्छ, अथवा तपाई औषधि बोकेर जाँदै हुनुहुन्छ भने सबभन्दा फर्स्टमा चाहिँ तपाईले एयरलाइन्सलाई चाहिँ इन्फर्म गर्नु पर्यो। अब जस्तो इन्सुलिन लगाउने, प्रेसर छ, अब यस्तो कुराहरु चाहिँ सामान्य मानिन्छ हैन। आफूलाई ठुलो लागे पनि यस्तो कुरा चाहिँ अब धेरै मान्छेलाई हुने भएको भएर सामान्य मानिन्छ। तर त्यसमै पनि क्रिटिकल सिचुएसनहरु छ, तपाईलाई अब धेरै लामो फ्लाइट गर्दा अथवा केही भएर प्यानिक अट्याकहरु त्यस्तो कुरा हुन्छ नि, त्यो कुरा चाहिँ तपाईलाई हैन यो चाहिँ क्रिटिकल हो जस्तो लाग्छ भने तपाईले फर्स्टमा नै एयरलाइन्सलाई चाहिँ भन्नु पर्यो। पहिले इमेल पठाउन सकिन्छ, होइन मैले इमेल पठाउने ठाउँ भेटिन, कल गर्ने ठाउँ भेटिन भन्नु भने नि चेक इन गर्ने बेलामा चाहिँ तपाईले त्यहाँनिरको एजेन्टलाई भन्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईले फ्लाइटमा जो भेट्नुहुन्छ क्याबिन क्रू, उनीहरुलाई चाहिँ एजेन्टले त्यहाँको ग्राउन्ड स्टाफले चाहिँ पहिले इन्फर्म गरिसकेको हुन्छ। होइन उनीहरुले इन्फर्म गर्छ गर्दैन जस्तो लाग्छ भने तपाईले फेरि पनि क्याबिन क्रूलाई जब भेट्नुहुन्छ त्यतिखेर चाहिँ मेरो यस्तो यस्तो सिचुएसन छ, मैले यो औषधि खान्छु, मैले तँलाई खाली एडभाइस गर्न खोजेको हो भनेर पनि तपाईले क्याबिन क्रूलाई चाहिँ पहिल्यै सुझाव दिन सक्नुहुन्छ अथवा पहिल्यै भन्न सक्नुहुन्छ है। र त्यो गरिसकेपछि चाहिँ क्याबिन क्रूले त्यहाँनिर अब प्लेनमा कोही डाक्टर छ वा कोही नर्स छ वा कोही हेल्थ रिलेटेड मान्छे छ भने पेज गरेर पहिले उनीहरुलाई चाहिँ रेडी गरेर राख्छ। अब उनीहरुलाई इन्फर्म गर्छ, अब रेडी भनेर यस्तो हुन्छ भने अहिले मैले भने जस्तो भवितव्य कुरा हो, थाहा हुँदैन कुन बेला के हुन सक्छ। तर त्यो भयो भने पहिले उनीहरुले चाहिँ को छ, को डाक्टर छ, को नर्स छ, पहिले लिस्ट बनाउँछ। इन केस केही भयो भने उनीहरुलाई खबर गर्न सक्छ, ताकि सबै कुरा चाँडै हुन्छ नि त। त्यही भएर क्रूहरुले चाहिँ उनीहरुलाई इन्फर्म गर्छ। र त्यसै गरेर अर्को कुरा चाहिँ प्लेनमा बिरामी भयो, कस्तो खालको बिरामी भयो त्यसमा पनि फरक पर्छ है। अनि कति कुरा चाहिँ एयर होस्टेजहरुलाई पनि पहिल्यै ट्रेनिङ दिइसकेको हुन्छ, उनीहरुसँग लामो ट्रेनिङ हुन्छ। एयर होस्टेज भनेको खाली खानेकुरा सर्भ गर्ने अथवा ड्रिंक ल्याउने मात्रै हैन, उनीहरुसँग चाहिँ अरु ट्रेनिङहरु पनि हुन्छ। आफूले ध्यान दिनुपर्ने कुरामा चाहिँ के हो भने अहिले मैले भने जस्तो औषधि, आफूले के औषधि खाएको छ त्यो आफ्नो ब्यागमा रेडी गरी राख्नु पर्यो। सकिन्छ भने चाहिँ जुन औषधि खाछ कतिखेर कति टाइममा खाने हो, 12 घण्टामा खाने हो, 24 घण्टामा खाने हो, त्यो औषधिको नाम हैन सकिन्छ इंग्लिशमा लेख्न लाउने, आफ्नो छोरालाई छोरीलाई कसले हुन्छ उनीहरुलाई लिस्ट बनाउन लाउने नाम, औषधिको नाम, कति घण्टामा त्यो औषधि खाने हो हैन, त्यो ठक्क लिस्ट बनाएर आफ्नो ब्यागमा हाल्ने, त्यसलाई 3-4 वटा कपी बनाउने, क्यारियरमा हाल्ने, चेक इनमा हाल्ने, आफ्नो पकेटमा हाल्ने। त्यो भयो भने चाहिँ तपाईले कसैलाई मैले यो औषधि खान्छु भने सम्झिरहनु परेन, यसरी लिस्ट निकालेर दिन सक्नुहुन्छ। यो कुरा चाहिँ आफ्नो साइडबाट तयारी गर्नु पर्यो। र अर्को कुरा भनेको प्लेनमा चाहिँ फर्स्ट एड किट हुन्छ है। फर्स्ट एड किटमा चाहिँ ब्यान्डेज, गज, सानो अरु औषधिहरु यस्तो कुराहरु चाहिँ पहिल्यै त्यहाँ प्लेनमा राखिएको हुन्छ। त्यो मात्र हैन, अक्सिजन पनि राखिएको हुन्छ। एउटा दुईटा हैन, फ्लाइटमा पुरै प्यासेन्जरको लागि पुग्ने गरेर नै उनीहरुले अक्सिजन राखेको छ। अब 500 जना छ, 500 जना नै बिरामी हुन्छ भने 5 वटा त राख्दैन, तर एटलिस्ट 30-40 वटा त्यसरी अक्सिजनको पनि राखेको हुन्छ। त्यो चाहिँ अब फेरि एयरलाइन्स हेरेर र कति जना प्यासेन्जर छ त्यो हेरेर चाहिँ फरक हुन्छ है। फेरि यसले यति भनेको छ भनेर त्यो चाहिँ नेगेटिभ उसमा चाहिँ नलानु होला। अब बिरामी भयो, त्यो बिरामीलाई चाहिँ त्यहाँ भएको अक्सिजनले पनि पुगेन, अनि अब यो प्यासेन्जरलाई चाहिँ हामीले प्लेनमा केही गर्न सकेन, अब हस्पिटलै लानु पर्ने भयो भनिसकेपछि चाहिँ क्याप्टेनले अब के गर्छ, क्याप्टेनले चाहिँ आफू नजिकको एयरपोर्ट त्यहाँ चाहिँ त्यो एयरलाइन्सलाई लान दिन्छ कि दिँदैन त्यहाँ कन्ट्याक्ट गर्छ। त्यो कन्ट्याक्ट गर्नको लागि के गर्नु पर्यो, जुन ठाउँबाट उडेको हो, जुन हब हो त्यहाँ चाहिँ फोन गर्छ है। फोन गर्नको लागि अब सिधै फोन गर्न मिलेन, अरु धेरै टेक्नोलोजीहरु छ, त्यसबाट चाहिँ क्याप्टेनले फोन गर्छ। फोन गरिसकेपछि त्यहाँको हबले चाहिँ कुन एयरपोर्टमा चाहिँ जान सकिन्छ
फेरि जुन एयरपोर्टमा पनि गएर ल्यान्ड गर्न चाहिँ एयरलाइन्सलाई स्वीकृति दिएको हुँदैन। त्यसको लागि चाहिँ एयरलाइन्सले त्यो ठाउँमा फोन गरेर सोध्नु पर्यो, त्यसपछि त्यहाँनिर ल्यान्ड गर्न दिन्छ कि दिँदैन त्यो अनुसार पनि हुन्छ। होइन कति एयरलाइन्सहरूले चाहिँ के हुन्छ भने अल्टरनेटिभ एयरपोर्ट हुन्छ, त्यो एयरपोर्टमा गएर चाहिँ ल्यान्ड गर्न सकिन्छ। अब जस्तो एकछिनको लागि मानिलिउँ राति भएको छ, राति प्लेन जापानमाथि उड्दैछ, जापानमा कर्फ्यू हुन्छ, कति बजेदेखि कति बजेसम्म चाहिँ ल्यान्ड गर्न पाइँदैन भनेर कर्फ्यू लगाएको छ। त्यो अवस्थामा ल्यान्ड गर्न नपाइएला, त्यसको अल्टरनेटिभ के हुन्छ? अब सिङ्गापुर हुन्छ कि कोरिया हुन्छ कि कता, अब नजिक कुन एयरपोर्ट छ त्यता गएर ल्यान्ड गर्नु पनि सक्ने हुन्छ। अनि त्यो अनुसार क्याप्टेनले डाइभर्ट गर्छ है। प्लेन डाइभर्ट गरिसकेपछि त्यो ठाउँमा गएर ल्यान्ड गर्छ। अब ल्यान्ड गर्नु अगाडि अराइभलमा भएको एजेन्टले, अब त्यहाँ भएको एयरलाइन्सको हुन्छ नि स्टाफहरूले चाहिँ के रेडी गर्नुपर्छ त? मेडिकल अटेन्सन चाहिन्छ कि चाहिँदैन? अब त्यहाँनिर इमिग्रेसन हुन्छ, इमिग्रेसन क्लियर गर्नको लागि इमिग्रेसनमा कल गर्नु पर्यो। त्यसपछि त्यहाँ भएको अरू हुन्छ नि जस्तो हस्पिटलहरू हुन्छ, हरेक ठाउँमा चाहिँ एम्बुलेन्स टाइममा आउँछ यस्तो हुन्छ भन्ने हुँदैन। त्यही भएर त्यो अनुसारको डक्टरलाई नै त्यहीँ ल्याएर बोलाउने हो कि के गर्ने हो त्यो सबै चाहिँ अराइभलको एजेन्टले चाहिँ प्रिपेयर गर्छ। र त्यो प्रिपेयर गरिसकेपछि जब फ्लाइट ल्यान्ड हुन्छ, फ्लाइट ल्यान्ड भइसकेपछि कति एयरपोर्टहरूमा चाहिँ त्यहाँको अथोरिटीले अरू फ्लाइटहरूलाई चाहिँ रोकेर त्यो फ्लाइटलाई चाहिँ फर्स्टमा एस्कोर्ट गरेर गेटसम्म ल्याउँछ र ढोका खोलिसकेपछि त्यो प्यासेन्जरलाई फर्स्टमा निकालिसकेपछि अरू डक्टर नर्सहरू हुन्छ नि उनीहरूसम्म दिइसकेपछि मात्र अरू प्यासेन्जरलाई चाहिँ बाहिर निकाल्छ। इनकेस त्यो चाहिँ फाइनल डेस्टिनेसनमा ल्यान्ड भएको छ भने, होइन डाइभर्ट गरेर अरू ठाउँमा राखेको छ भने अरू सबै प्यासेन्जर त्यहीँ राख्छ र त्यो प्यासेन्जरलाई मात्र बाहिर निकाल्छ र त्यो प्लेन बन्द गरेर फेरि जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँको लागि उड्छ। यस्तो भएको छ। मै चढेको प्लेन पनि LAXबाट सिङ्गापुर जानुपर्ने त्यो चाहिँ उडेर फिलिपिन्स गएको छ, किनभने प्यासेन्जर बिरामी भएको कारणले। अब त्यो मैले देखेको छु, तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ त्यो प्लेनमा चढ्दाखेरि एक ठाउँमा जानुपर्ने अर्को ठाउँमा लगेर रोकेर फेरि आफ्नो ठाउँमा गएको छ कि होइन, त्यस्तो तपाईँहरूले पनि भोग्नु भएको छ कि या तपाईँले पनि सुन्नु भएको छ? किनभने प्लेनमा त अब ठुल्ठुलो प्लेनमा त 500 जना हुन्छ नि, 400-500 जना हुन्छ, सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन नि त। एक्टिभिटिजहरू यताउता चहल पहलले त अलिकति अन्दाज त गर्न सकिन्छ नि त। त्यही भएर यस्तो कुरा चाहिँ होइन आफूलाई नदोहोरोस् भनेर तपाईँले यो कुरा चाहिँ याद गरिरहन सक्नुहुन्छ। अथवा कोही फ्लाइट गर्दै हुनुहुन्छ यस्तो पनि हुनसक्छ है, तपाईँले याद गर्नुपर्छ है भनेर यो भिडियो अरूसम्म पनि तपाईँले सेयर गरिदिन सक्नुहुन्छ। ल आउनुहोस् अब फेरि ब्याक टु कन्टेन्टमै जाउँ। अर्को कुरा भनेको तपाईँ अराइभलमा गइसकेपछि अब त्यहाँ मान्छेलाई व्हील चेयर चाहिने हो कि होइन, अरू कुरा केही प्रोभाइड गर्नुपर्ने हो कि, त्यो सबै त्यहाँ चाहिँ ग्राउन्ड स्टाफले चाहिँ पहिल्यै गर्छ। तर आफूले याद गर्नुपर्ने कुराहरू चाहिँ मैले अहिले भने जस्तो क्रुलाई इन्फर्म गर्नु पर्यो होइन। मैले यो औषधि खान्छु, मलाई यो सिचुएसन छ, यस्तो अवस्थामा मलाई यो हुनसक्छ भनेर होइन। अनि औषधिको लिस्ट बनाउन सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले अब पानीहरू कति खानुपर्छ, पानीहरू टाइम टाइममा खानु पर्यो, खानाहरू याद गर्नु पर्यो। अब तपाईँलाई सुगर छ, अब त्यहाँ प्लेनमा ओहो केक दियो, यस्तो डिजर्ट दियो, गुलियो कुरा दियो भने जे पनि खाने त्यस्तो गर्नु भएन, किनभने आफ्नो ख्याल आफैले गर्नु पर्यो। 15-16 मैले भने जस्तो लामो लामो फ्लाइट हुन्छ होइन, त्यस्तो बेलामा आफू बिरामी भयो, ल्याङ्ग्वेजको ब्यारियर भयो भने आफैलाई गाह्रो हुन्छ नि त। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले आफूले ख्याल गर्नु पर्यो। र अर्को कुरा एउटा, यो चाहिँ मैले आफैले ह्यान्डल गरेको प्यासेन्जरको कुरा हो। यो चाहिँ के भयो भने एउटा प्यासेन्जर चाहिँ एउटा डेस्टिनेसन एबाट डेस्टिनेसन बीमा आउँदैछ है। त्यसपछि उसले औषधि चाहिँ 12-12 घन्टामा खानुपर्ने, उड्ने बेलामा औषधि खायो, त्यसपछि प्लेनको घडी हेरेर चाहिँ उसले फेरि औषधि खाइदियो, जुन चाहिँ 12 घन्टा नभइकन अब 6 घन्टा 7 घन्टा जस 12 घन्टा नभइकन उसले पहिल्यै औषधि खायो। त्यो भइसकेपछि ऊ त्यो प्लेनमा चाहिँ उसको मुख यहाँबाट यहाँ पुगिसक्यो क्या, बाङ्गो भइसक्यो, स्ट्रोक भएछ उसलाई होइन। अनि त्यो हुने बित्तिकै अराइभलमा चाहिँ चाँडै प्लेन आयो।
अब 2 घण्टा कस्तो हुन्छ भने लामो लामो फ्लाइटहरुमा चाहिँ तपाईले पुरा यस्तो घुमेर आउने प्लेन कहिलेकाहीँ क्याप्टेनले त्यस्तै इमर्जेन्सी पर्यो भने उनीहरुले अर्को राउट चुज गर्न पाउँछ र चाँडै प्लेनहरु पनि ल्यान्ड गर्न पाउँछ है। हो यस्तो बेलामा चाहिँ त्यो फ्लाइट चाँडै आयो, त्यसपछि प्यासेन्जरलाई हस्पिटल लग्यो, त्यो प्यासेन्जर चाहिँ अलमोस्ट 7 डेज हस्पिटलमा बस्यो, के भयो हैन, त्यो त अब प्राइभेसीको कुरा भयो। तर मेन कुरा भनेको चाहिँ उले त्यो टाइम याद गरेन। 12 घण्टामा औषधि खानुपर्ने, त्यो भन्दा अगाडि नै 6 घण्टामा औषधि खाएको भएर उसको मुख बाङ्गो भयो, उले बोल्न सकेन, के खायो कसो खायो भनेर त्यहाँ डाक्टरहरुलाई पहिले बोलाएर सबै गरेर चाहिँ उलाई हस्पिटल लग्यो। हेर्नुस् है, अब यस्तोसम्म पनि हुन्छ। त्यही भएर त्यस्तो कुरा चाहिँ आफूले ख्याल गर्नु पर्यो। तपाईले घडी चेन्ज, मैले अरु भिडियोमा पनि भनिरा हुन्छु, आफूले घडी लाउनु भएको छ भने त्यो अर्को ठाउँ अनुसारको टाइम चेन्ज गर्नुस् यस्तो यस्तो भनेर। तर औषधि खादै हुनुहुन्छ भने अलार्म राख्न सक्नुहुन्छ। आजकल त मोबाइलमा ल अब 12 घण्टापछि अलार्म लगाइदे भन्यो भने अलार्म लाग्छ हैन। त्यस्तो त्यस्तो सानसानो कुराहरु चाहिँ तपाईले ख्याल गर्नु पर्यो। र तपाईले अर्को कुरा भनेको प्लेनमै हुँदाखेरि चाहिँ तपाईलाई गाह्रो भयो, केही भयो भने चाहिँ तपाई बसेकै सिटमा एउटा यस्तो मान्छे उभिएको जस्तो टाउको अनि यस्तो उभिएको जस्तो एउटा बटन हुन्छ। त्यो बटन भनेको चाहिँ एयर होस्टेस बोलाउने बटन हो। त्यो कुरा चाहिँ तपाई प्लेनमा बस्ने बित्तिकै, प्लेनको सिटमा बस्ने बित्तिकै याद गर्नु पर्यो। तपाईलाई केही गाह्रो सारो पर्यो भने चाहिँ त्यो बटन थिच्ने बित्तिकै क्रू आउँछ हैन। अब त्यतिखेर चाहिँ तपाईले बोल्न सक्नु भएन, त्यति भो भने हेल्प हेल्प भन्न सक्नुहुन्छ। अब कति चाहिँ मैले अरु भिडियोहरुमा पनि भनेको छु, वाइफाईहरु हुन्छ, आजकल त गुगल ट्रान्सलेटहरु हुन्छ, उनीहरुले ट्रान्सलेट गरेर पनि हेल्प गर्न सक्छ। अथवा तपाईले कुन पासपोर्ट बोकिरहनु भएको छ, म नेपाली हो, यस्तो यस्तो सानसानो कुराहरु चाहिँ तपाईले आफूले लेखेर लानुभयो भने चाहिँ एयर होस्टेसले हैन त्यहाँनिर लामो कुरा गर्नु भन्दा पनि तपाई नेपाली हो भने थाहा पाउने बित्तिकै त्यहाँनिर बोर्डमा पेज गर्छ, यहाँ अरु कोही नेपाली प्यासेन्जर छ, हेल्प चाहियो ट्रान्सलेट गर्नको लागि। हो यस्तो यस्तो कुराहरु चाहिँ तपाई आफूले ख्याल गर्नुपर्छ ताकि तपाईले क्रूलाई भन्न सक्नुहुन्छ। त्यही भएर यस्तो कुराहरु चाहिँ ख्याल गर्नु होला। अब यस बारेमा चाहिँ अझ तपाईहरुलाई थप क्वेशन छ भने तल कमेन्टमा गर्न सक्नुहुन्छ, कमेन्ट लेखेर पठाउन सक्नुहुन्छ। र हैन मैले पनि पहिला यस्तै कुराहरु देखेको थिए, मलाई यस्तो एक्सपिरियन्स छ भनेर एक्सपिरियन्स पनि शेयर गर्न चाहनुहुन्छ भने तल मजाले कमेन्ट गर्नु होला। अरूले पनि पढ्नुहुन्छ, मैले पनि थाहा पाउँछु हैन। सो यस्तै भिडियो चाहिँ प्रस्मिता तपाईको लागि चिलगाडीमा लिएर आइ नै रहेको हुन्छु। यो भिडियो तपाईलाई चाहिँ हो एकदमै हुन्छ नि ठीक कुरा गर्यो जस्तो लाग्छ भने आफ्नो साथीभाइ जो ट्राभल गर्दै हुनुहुन्छ, फ्यामिली मेम्बर, उहाँहरुसम्म पनि पुर्याइदिनु होला। आजको लागि भने चाहिँ म बिदा हुन्छु। नमस्ते एन्ड बाइ बाइ।